प्रस्तुत छ 2079 साल माघ महिनाको 29 गते आइतबार, तदनुसार 12 फेब्रुअरी सन् 2023 को दैनिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, सुप्रभात। जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौं। श्री गणेशाय नमः। ॐ ह्रां ह्रीं ह्रौं सः सूर्याय नमः। ॐ नमो भगवते वासुदेवाय। जपाकुसुमसङ्कासं काश्यपेयं महाद्युतिं तमोरीं सर्वपापघ्नं रणतोऽस्मि दिवाकरम्। सुप्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज माघ 29 गते, तदनुसार 12 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण सप्तमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा तुला राशिका वा स्वाति नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुख दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानह सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्म 2079 साल माघ महिनाको 29 गते आइतबार, तदनुसार ईस्वी सम्म 2023 फेब्रुअरी 12 तारिक, साके 1944, नेपाल सम्म 1143, नल नामक संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज माघ मसान्त, देवघाटमा मकर स्नानको समापन, श्री रवि सप्तमी व्रत, आइतबारको नयाँ व्रत सुरु गर्न उपयुक्त दिन। त्रिपुष्कर योग राति 10:37 भोलि बिहान 5:09 आजको मुहूर्त रहेका छन्। अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन, द्रव्य प्रयोग फडीचक्र र हलचक्रको। विचार गर्नुहोला, साँझ 5:32 भद्रा रहनेछ। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष शिल्लागा सप्तमी तिथि, भोलि बिहान 5:09 त्यसपछि अष्टमी तिथि। स्वाति नक्षत्र बेलुका 10:37 त्यसपछि विशाखा नक्षत्र। चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। गण्ड योग दिउँसो 12:30 त्यसपछि वृद्धि योग, सुरुमा बिष्टि अथवा भद्राकरण, साँझ 5:32 त्यसपछि भवकरण, भोलि बिहान 5:09 अन्तिममा बालककरण, भद्राको बास पाताल लोकमा रहनेछ। आनन्दादि योगमा लुम्बक चन्द्रवर्ण सेतो चन्द्रदिशा पश्चिम, योगिनी दिशा वायव्य बारसुल पश्चिम, बाण पञ्चकमध्ये अग्निबाण दिउँसो 1:37, कालराहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। आज सूर्योदय बिहान 6:46 र
सूर्यास्त साँझ 5:51 त्यस्तै चन्द्रास्त दिउँसो 11:14 र चन्द्रोदय बेलुका 10:49। आज जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल साँझ 4:28 5:51 यमघण्ट दिउँसो 12:19 1:42 गुलिककाल दिउँसो 3:05 4:28। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:56 12:41। शुभ बार बेलाको समय दिउँसो 1:42 3:05। अमृत बार बेलाको समय दिउँसो 10:55 12:19। त्यस्तै लाभ बार बेलाको समय बिहान 9:32 10:55। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा आग्नेय र नैऋत्य दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अष्टका श्राद्ध, अष्टमी व्रत, गोरखकाली पूजा, जानकी जयन्ती र फाल्गुन सङ्क्रान्ति। भोलिको मुहूर्त रहेका छन् शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको र द्रव्य प्रयोगको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा र केतु, चन्द्रमाको चतुर्थ भावमा मकर राशिमा सूर्य र बुध, पञ्चम भावमा कुम्भ राशिमा शुक्र र शनिश्चर, छैटौँ भावमा मीन राशिमा बृहस्पति, सातौँ भावमा मेष राशिमा राहु र आठौँ भावमा वृष राशिमा मङ्गल ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आज सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुनेछ। मन उत्सुक र आशावादी बन्ने दिन हो। त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा नरहनुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उग्रने समय छ। व्यापारीको कुरा गर्दा भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ। सबैले सम्मान गर्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मन हलुका र आनन्दित बन्नेछ। पारिवारिक सुखको योग बनेको छ। परदेशमा हुनुहुन्छ भने मनमा अनावश्यक डर उत्पन्न हुने दिन हो। त्यसैले आज कुनै कुरामा हडबडी र शीघ्रता नगर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुरियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य वा अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम जीवनमा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। बौद्धिक क्षेत्रको कुरा गर्दा खेलवाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ। तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मिहिनेत गर्नुहोला। तर आज प्रणय भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः कामधन्दा र व्यवसायबाट फुर्सद लिएर घर परिवारलाई समय प्रदान गर्नुपर्ने दिन हो। व्यापार व्यवसायमा सामान्यतया लाभ नै हुनेछ। मनमा आनन्द र रमणीयताको तिर्सना जाग्ने दिन हो। याद गर्नुहोला, आफ्नै लापरवाही वा कमजोरीले विवादमा पर्न सकिने समय पनि हो। तर परिश्रम र लगनशीलताका साथमा गरेको कामबाट फाइदा हुनेछ। साझेदार वा पार्टनरसँग कुनै कुरामा
असमझदारी छ भने सुल्झाउने प्रयास गर्नुहोस्, सफलता मिल्नेछ। आज प्रेम भाव सलबलाउने दिन हो। ज्ञान चिन्तन र पठन पाठनमा रुचि जाग्दैन, खानपान र राम्रो माइलोमा खर्च वृद्धि हुन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम लक्ष्मी नारायणाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज हिम्मतका साथमा चुनौती र तगाराहरू पछ्याउन सकेमा सोचेको फाइदा उठाउन सकिनेछ, तर नियम कानुन र परम्पराको पालना गर्नुपर्दा लक्ष्यमा पुग्न विलम्ब हुन सक्छ। अनावश्यक खर्च बढ्न सक्छन्। जालझेल र ठगीबाट सतर्कता अपनाउनु ठिक हुन्छ। शत्रु रोग र झन्झटबाट मुक्ति पाइने समय हो। प्रशासनिक काम वा मुद्दा मामिलामा जित हुनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा समेत रमाउने समय छ, तर अधिकारका लागि सङ्घर्ष गर्नुपर्नेछ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छन्, तर सूझबुझ र लगनशीलताले अरूको हातमा गएको काम कुरो जोगाउन सकिनेछ। छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो। सुख सुविधा भनेको त केवल साधन मात्र हो। व्यापारीको कुरा गर्दा स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ, तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने स्वार्थका लागि सम्बन्ध गाँसी काम फुत्काउनेहरूसँग सतर्कता अप्नाउनुहोला, किनभने आज विवादास्पद जिम्मेवारी वहन गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा आफ्ना भावना र महत्त्वाकाङ्क्षाहरू उपर नियन्त्रण गर्नुपर्ने समय हो। लट्री, सट्टापट्टा वा अन्य कुनै आकस्मिक स्रोतबाट धेरथोर धन लाभ हुन सक्छ। गृहिणीहरूका लागि घमण्ड र जितिपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिसीठ्युरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा एकान्तमा बस्न पाउने तथा दुःख सुख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो, तर कुनै कुनै कुरामा तपाईँको हर्ट र जिद्ले नरमाइलो गर्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा एकहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नुपर्छ। बहस वा तर्क वितर्कमा विजयी भइनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज कसैप्रति अलि बढी आकर्षित हुन पुगेको भान हुनेछ, तर यति बेला आफ्ना विचार र भावनामाथि नियन्त्रण गर्नु समुचित हुनेछ। बुद्धि कौशलको प्रयोग गरी चलाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लागि हुनेछ। व्यापार बट्टाको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिनेछ, तर आज घर परिवार र छोराछोरीलाई समय दिनुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आय आर्जनका मार्गमा स्पष्ट निर्णय गर्ने समय हो। कुनै नयाँ अवसर प्राप्त हुने तथा धन र मान बढ्ने सङ्केत छ। गृहिणीहरूका लागि प्रेमभाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम जीवनमा सङ्गीसाथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्, त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बिचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। पढाइ लेखाइको क्षेत्रमा पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ, तर आज सन्तति भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अत विगतका कमी कमजोरीप्रति घुत लिनुपर्ने वा कुनै पुरानो समस्यालाई निराकरण गरी अघि बढ्नुपर्ने समय छ। पठन पाठनमा केन्द्रित हुन सकिँदैन,
तर आजको चिन्तनले काम गर्नेछ। गृहस्थीहरूले सन्तान वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्छ। किशोर किशोरी कल्पनाको संसारमा भुलिन सक्छन्। सामाजिक काममा संलग्न हुने फुर्सद मिल्दैन। आश्वासन दिनेहरूले बाजा पुरा नगर्नाले मनमा खिन्नता हुन सक्छ। सङ्गी साथीको सहयोग र सद्भाव प्राप्त हुनाले केही राहतको अनुभूति हुनसक्छ। समग्रतामा नराम्रो दिन छैन। अल्छीपन र अकर्मण्यता त्यागेर कडा मिहिनेत गरी उपलब्धि हासिल गर्ने दिन हो। आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम ह्रीम ह्रौँ सः सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज खिसिटिउरी गर्ने वा प्रतिद्वन्दीहरूले अथवा राजनैतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्यामा पर्न सकिन्छ, तर आफ्नो समझदारीले हरेक समस्याको समाधान गर्न सकिनेछ। व्यापारी वा व्यवसायीका निमित्त व्यवहारिक कारणले कारोबारमा बाधा हुन सक्छ, तर सागपात, फलफुल, रत्न माणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारमा मनग्ञ लाभ पाउने समय हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने मनोरञ्जन र खेलवाडले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्नेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। प्रगतिका निमित्त सचेत र संयम हुनु ठिक हुन्छ। विदेशी प्रयोजनको काममा मिहिनेत र कर्मठताले कामधन्दामा प्रगति र विकास हुनेछ। वरिष्ठ व्यक्तित्वसँग चिन्जान हुने वा सम्बन्ध कायम हुने दिन छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसिटिउरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छाअनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकतमासको हुने र भावुक बन्ने दिन हो। बौद्धिक क्षेत्रको कुरा गर्दा पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यवहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले लक्ष्य र उद्देश्य बिना गरेको प्रयास व्यर्थ हुन सक्छ। अतः सबैभन्दा पहिले आफूले के गर्ने हो भन्ने राम्रो जानकारी बटुलेर अघि बढ्नुपर्छ। हरेक काममा सफलता प्राप्त गर्न सकिनेछ। आफ्नो क्षमता देखाएर गुरुजन र अभिभावकबाट स्याबासी बटुल्ने समय हो। मानसिक एकाग्रतामा कमी आउने भएकाले शिक्षा क्षेत्रमा कमजोरी देखिनेछ। वैदेशिक प्रयोजनको काम वा विदेश यात्राका लागि राम्रो समय छ। कुनै प्रशासनिक वा कानुनी बाधा छ भने अनुभवी र जानकारको मद्दत लिएको जाति हुन्छ। सानातिना विवादको योग छ, जिम्मेवारीबाट टाढिनु ठिक हुँदैन। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमस् चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज घर गृहस्थी र कार्यक्षेत्रका आधारमा सामान्य दिन रहनेछ। घर बाहिर भए पनि वा रामरमाइलोमा व्यस्त रहे पनि आफ्नो कर्तव्य र दायित्वका बारेमा गम्भीर बन्नु आवश्यक देखिन्छ। पदीय जिम्मेवारी पुरा गर्न कुनै यात्रामा निस्कने अवसर मिल्नेछ र यात्राका क्रममा सहयात्रीसँगको संवादले शिक्षा र प्रेरणा प्रदान गर्न सक्छ। फुर्सदिलो र रमणीय पलको भरपूर सदुपयोग हुनेछ र जीवन दर्शनको नयाँ आयाम बुझी विचार र धारणालाई अझ बलियो बनाउन सकिनेछ। आफन्तसँग घुलमिल हुने, ख्यालठट्टा गर्ने र सहकर्मीको भावना बुझ्ने प्रयास गर्दा मानसिक ढङ्गले सबल बन्न सकिनेछ। पराक्रम स्थानमा चन्द्रगोचर रहेकाले दाजुभाइ, दिदीबहिनी वा छरछिमेकीको सहयोग गर्ने हुँदा केही समय बित्न सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्ने दिन हो। व्यापार वा कारोबार गर्नेका लागि साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ, तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन। सेवामूलक काम छ भने सामाजिक क्षेत्र वा फाल्तु विषयमा केन्द्रित हुँदा कार्यक्षेत्र प्रभावित बन्न सक्छ, तथापि कूटनीतिक बुद्धिको उपयोग गर्दा हाँके ताकेका काममा सफल भइनेछ। परदेशको बसाइ छ भने एक्लै घोरी रहन मन लाग्छ,
व्यक्तित्वमा घमण्ड र अहङ्कारले प्रवेश गर्ने समय छ। तर आज संयम भएर अर्काका कुरा सुनेको राम्रो हुन्छ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोज भतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम जीवनमा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। शैक्षिक प्रयोजनको कुरा गर्दा अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आमदानीमा वृद्धि हुने राम्रो समय छ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला हो। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। व्यवसायीहरूका लागि नयाँ परियोजना वा काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने गरेको कामको सर्वत्र प्रशंसा हुनेछ। सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्ट तुल्याउन सकिनेछ। कुनै उपहार वा सम्मान प्राप्त गर्ने सम्भावना छ। वैदेशिक प्रयोजनका काममा कुनै न कुनै अप्ठ्यारोले पछ्याइरहने परिस्थिति छ। आत्मीयजन वा साथीभाइको भूमिका पनि चित्त बुझ्दो देखिँदैन। मानसिक तनाव र बोझ बढेको अनुभूति हुनेछ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो। तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेम प्रसङ्गको कुरा गर्दा एकापसमा भेटघाट हुने र रमाउने बेला छ। तर बोल्दा निकै विचार पुर्याउनुहोला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ। तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले आफन्त वा जीवनसाथीसँगको मतभेदले मानसिक चिन्तामा वृद्धि हुन सक्छ। व्ययभार बढ्नाले अथवा कुनै आर्थिक नोक्सानीका कारण पनि तनाव बढ्न सक्छ। तर कलात्मक क्षेत्रमा सक्रिय हुनुहुन्छ भने आजको दिन उत्तम रहनेछ। फोन वा इमेल मार्फत केही अप्रत्याशित समाचार पाउन सक्नुहुन्छ। युवा युवतीले वैवाहिक प्रस्तावका बारेमा विचार विमर्श गर्नेछन्। व्यवसाय विस्तारका लागि ऋण लिनुपर्ने हुन सक्छ। साना र घरेलु उद्योगमा आबद्ध व्यक्तिहरूले सानातिना चुनौती र समस्या झेल्नुपर्ने दिन छ। आफ्नो स्वार्थका लागि गलत बाटो समात्नु हुँदैन, नत्र लफडा वा विवादमा परिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत भई काम गर्नुहोला। व्यापारीको कुरा गर्दा कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सक्नुहुन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि काम जोखिमपूर्ण देखिए पनि कार्य सम्पादनमा सहजता हुनेछ। अझ सिनियर वा अनुभवीको साथ पाउनाले आफ्नो कार्यक्षमता र प्रतिभा तिखार्ने अवसर मिल्नेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने विधि कानुन र अनुशासनको पालना गर्नै पर्ने समय हो। लापरवाही गरेमा दण्ड वा जरिवाना तिर्नुपर्ने वा कानुनी फन्दामा फस्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घरायसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा प्रयास गर्दा उपलब्धि पाउने दिन हो। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ। तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ,
तर आज तपाईँको आफ्नै राशिमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अत मन भावनामा बहन सक्छ। घरिघरि एकहोरोपन पनि देखा पर्नेछ। पुराना र रोकिएका काम पुरा गर्न धेरै समय लाग्न सक्छ। परिश्रम र कर्तव्य पालनाका कारण फुर्सद पाउन गाह्रो हुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा समय निकाल्न सकिँदैन। योजना अनुसार काम गर्न नसक्नाले आफ्नो कमजोरीप्रति चिन्तित बन्ने दिन हो। तर विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै भविष्यका लक्ष्यहरू निर्धारण गरी अघि बढ्ने प्रयास गर्नुपर्छ। सकेसम्म बजेटलाई सन्तुलित बनाउँदै आज धन सम्पत्तिलाई सञ्चय गर्नु ठिक हुन्छ। मानसिक र शारीरिक रूपले सक्रिय हुन सके तपाईँलाई हरेक प्रयासमा सफलता मिल्नेछ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठुला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नुहोला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय छ। व्यापारीको कुरा गर्दा, लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसायी र ढुवानीको क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने चुनौती र जोखिम झेल्ने समय भएकाले टार्न सकिने ठाउँ छ भने काम स्थगित गरी दिमागी उल्झन घटाउनु तथा विश्राम लिनु जाती हुन्छ। विदेशी प्रयोजनको काममा घर परिवारबाट सुखद समाचार आउनेछ। घुमघाममा जाने वा मनोरञ्जन गर्ने मौका जुड्न सक्छ। आज प्रतियोगी र प्रतिस्पर्धी पनि कमजोर रहनेछन्। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हावी हुन सक्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभफल प्रदान गर्दैन। त्यसैले आज हरेक व्यवहारमा तपाईँले लचिलो र धैर्यवान हुनु आवश्यक देखिन्छ। कार्यक्षेत्र र बन्द व्यापारमा सानोतिनो समस्या आउन सक्छ। मौसमी रोग व्याधिले पनि सताउन सक्छ। अत नियम र अनुशासन भङ्ग गर्नु हुँदैन अनि खानपान र व्यायाममा पनि लापरवाही नगर्नुहोला। घर परिवारमा वा आपसी सम्बन्धमा पनि असमझदारी बढ्न सक्छ। त्यसैले भावनामा बहनुको सट्टा आत्मबल बलियो बनाएर अघि बढ्नु ठिक हुन्छ। नयाँ लगानी वा किनमेलको सोच छ भने अझै दुई दिन पर्खिएको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम अथवा विदेशमा बस्ने आफन्तबाट शुभ समाचार मिल्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज सामाजिक उत्तरदायित्व वहन गर्ने समय हो। मान सम्मान र प्रतिष्ठा प्राप्तिका लागि प्रयास हुनेछ। गम्भीरताका साथमा चिन्तन गरेमा जस्तो सुकै चुनौतीको चुरो पत्ता लगाएर काम पुरा गर्न सकिनेछ। नयाँ काम र जिम्मेवारी प्राप्त हुन सक्छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय दिनुपर्ने हुन्छ। मान्यजनको सेवा चाकरीमा पनि केही समय बित्न सक्छ। राज्य पक्ष वा सरकारसँग सम्बद्ध कामका माध्यमबाट फाइदा बटुल्न सकिनेछ। किशोर किशोरीमा भावना सलबलाउने समय हो। मनोरञ्जन र खेलवाडले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। प्रेम जीवन र गृहस्थी सुखका लागि सामान्य देखिन्छ। राज्य स्थानमा चन्द्रगोचर रहेकाले जुनियर स्टाफ वा सङ्गीत साथीको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन हो। उन्नति पथका हरेक विघ्न बाधा पन्छाउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल भइनेछ। व्यापार बट्टाको कुरा गर्दा घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्छन्। तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्नु ठिक हुँदैन। सेवामूलक काम छ भने पदोन्नति हुने वा विशेष जिम्मेवारी पाउन सकिने समय हो। काम विशेषले कतै काजमा जाने वा देश विदेशको यात्रामा निस्कने संयोग जोडिएको छ। परदेशको बसाइ छ भने महत्वाकांक्षा र असम्भव आशा जाग्नाले
निराश हुन सक्नुहुन्छ। जुवातास लटरी चिट्ठा र सटापटामा धन लगानी गर्नुभयो भने पछुतो हुनेछ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एकापसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिचिटिउरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। पढाइ लेखाइको क्षेत्रमा आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्थबुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हिरण्य गर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज गण्यमान्य र विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आश मारेको फल पुनः प्राप्त हुने तथा गुमेको धन वा मान फिर्ता हुने समय हो। गोप्य रहस्य खोतल खातल पार्न र सुल्झाउन सकिनेछ। कर्मप्रति समर्पित भई भाग्यवृद्धिका लागि प्रयत्न गर्ने राम्रो समय छ। प्रयास गरेमा कुनै नयाँ कामको थालनी हुनेछ। सन्तान अनुयायी वा सहयोगीको साथ पाउनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। खिचिटिउरी गर्ने र कुरा काट्नेहरूको मनोबल गिर्नेछ। सहयोगी र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। हरेक काममा सोचे जस्तै सफलता मिल्नेछ। 10 भावमा रहेको चन्द्रमाको प्रभावले दायित्व र जिम्मेवारी थपिने समय हो। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको सान्निध्य पाइने तथा विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन्छ। व्यापारिक प्रयोजनको काममा लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा बाढी प्रदान कामबाट फाइदा लिने दिन हो। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने हाकिमको सद्भाव र सहानुभूति प्राप्त हुनाले महत्त्वाकाङ्क्षी काम सुरु गर्न सकिन्छ। कार्य सम्पादनमा निखार आउनाले थप अवसर मिल्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा विधि र नियमको पालना गर्नुपर्छ। गलत तरिकाले धन कमाउने वा सुख खोज्ने जमर्को गर्नुभयो भने फन्दामा पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ। तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन हो। निजी काममा खट्नु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नुपर्ने समय छ। बौद्धिक क्षेत्रको कुरा गर्दा परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क 1, शुभ क्षण, इष्टदेवता भगवान् सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज सङ्गी साथी र सहयोगीको मद्दतले बिग्रनै लागेको काम पनि बन्न सक्छ। लामो समयदेखि रोकिएका काम कसरी पुनः सुचारू गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ। नयाँ काम र जिम्मेवारीका बारेमा योजना बनाउन सक्नुहुन्छ। प्रसिद्धि कमाउने र नाम राख्ने काममा मन जानेछ। कार्यक्षेत्र वा बन्द व्यापारका क्षेत्रमा खास फाइदा लिन सकिँदैन, तथापि रुचिका विषयमा लगानी बढाउनु ठिकै हुनेछ। पारिवारिक दायित्वको जिम्मेवारी लिनुपर्नेछ। सामाजिक र परोपकारी काममा श्रम तथा बुद्धिको उपयोग हुनेछ। आज मान्यजनको आशीर्वादले महत्त्वपूर्ण काम बन्न सक्छ। भाग्यस्थानमा चन्द्रमा रहेकाले मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिन दुखी, रोगी र पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। व्यापार वा कारोबार गर्नेका लागि धार्मिक वा सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। सेवामूलक काम छ भने आफ्नो क्षेत्रमा साख र इज्जत कमाउने दिन हो। सहयोगीहरूको समेत साथ पाउनाले आत्मबल र हिम्मत पलाउने राम्रो समय छ। वैदेशिक प्रयोजनका काममा नेटवर्किङको क्षेत्र वा सामाजिक सम्बन्धमा विस्तार हुनेछ। दृढ इच्छाशक्ति राख्दा विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ।
गृहिणीहरूका लागि धार्मिक वा सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् शिव, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज शरीरमा थकान र उत्साहमा कमी आउने समय छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुपर्छ किनभने आज आफ्ना लागि मात्र होइन आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। व्यवसायीहरूका लागि करियर वा कामधाममा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नु राम्रो हुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने सहकर्मीहरूसँग समन्वय गरी अघि बढ्ने समय हो। याद राख्नुपर्छ आज दबाब वा करकापमा गरेको कामले भविष्यमा धोका हुन सक्छ। विदेशी प्रयोजनको काममा घरायसी वातावरण धमिलो देखिन्छ। जीवनसाथी वा आफन्तसँग कुराकानी भएको छैन भने घरमा सम्पर्क गरी परिस्थिति बुझ्नुहोला, नत्र मतभेद बढ्न सक्छ। गृहिणीहरूका लागि चिन्ता वा शङ्का र डरले जरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। पढाइ लेखाइको क्षेत्रमा गोपनीय र रहस्यात्मक विषयको जानकारी बटुल्ने दिन हो तर आज बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ त्यसैले बाटो काट्दा सवारी हाँक्दा हात हतियारको प्रयोग गर्दा तथा जुनसुकै जोखिममूलक काममा सतर्क रहनुपर्छ। कार्यक्षेत्रमा पनि अनावश्यक प्रतिस्पर्धाको योग छ। प्रतिद्वन्द्वीहरूको चलखेल बढ्ने समय छ। फसाउने मान्छेको कमी हुँदैन। लेनदेनको कारण वा व्यावहारिक समस्याले विवादमा परिनेछ। व्यवहारमा पनि लचिलो बन्ने प्रयास गर्नुपर्छ नत्र प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकुलो बन्नेछ। समग्रतामा राम्रो समय छैन। इच्छा शक्ति जागे पनि चाहना पूर्ण हुँदैनन् तर विदेशमा बस्नेले नचिताएको धन हात पार्ने दिन हो। ठोस काम त हुँदैन तर पनि राम्रो माइलोमा दिन बित्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता हनुमानजी, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।